नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना महामारीले असर नपारेको कुनै क्षेत्र नै छैन, चाहे त्यो मानवीय स्वास्थ्य होस्, सामाजिक संरचना वा आर्थिक गतिविधि। सबै क्षेत्रलाई यसले अस्तव्यस्त बनाएको छ, अझ आर्थिक क्षेत्रलाई त यसले धराशायी नै बनाएको छ। लकडाउन र निषेधाज्ञा खुकुलो भए त केही गतिविधि सुरु त भएको छ, तर अत्यन्तै सुस्त गतिले मात्र अघि बढिरहेको छ। चाडबाडको समय आइसक्दा पनि बजारमा चहल पहल छैन, जसको प्रत्यक्ष असर कपडा उद्योगमा समेत परेको छ। करिब 250 हाराहारीमा रहेका साना र ठुला कपडा उद्योग अहिले अत्यन्तै सुस्त गतिमा मात्र सञ्चालनमा आउन सकेका छन्। भारतबाट चोरी पैठारीका साथै ठोस नीतिको अभावमा थिलथिलो भएको यो उद्योगलाई कोरोना महामारीले अझ बढी प्रभावित बनाएको छ। आजको छलफलमा हामी महामारीले कपडा उद्योगमा पारेको असरका बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल कपडा उद्योग सङ्घका अध्यक्ष शैलेन्द्रलाल प्रधान, त्यस्तै सिन्थेटिक कपडा उत्पादक एवं कपडा उद्योग सङ्घका उपाध्यक्ष जितेन्द्र कुमार लोहिया, र हामीसँग हुनुहुन्छ निटेड क्लोथ अर्थात् बुनिएको कपडा उत्पादक रविन्द्र शर्मा। रविन्द्रजी, अब त निषेधाज्ञा सहज पनि भइसकेको छ, के छ अहिले विराटनगरको अवस्था के छ, विशेष गरी सुनसरी मोरङ औद्योगिक कोरिडोरको अवस्था कस्तो छ, कति सञ्चालनमा आएका छन् उद्योगहरू त्यहाँ? उद्योग अहिले सञ्चालनको प्रयासमा छन्, पूर्ण रूपले भन्न मिलेन। अब एक त टेक्निसियनहरू बाहिरको भएकोले उनीहरू बिचमा लकडाउनको अवस्थामा बाहिर गएका थिए, उनीहरू नभएर जति सम्भव काम अहिले बढाइराखेका छौँ। समग्रमा कुरा गर्दा कति प्रतिशत उद्योग सञ्चालनमा भएको होला केही हामी आकलन गर्न सक्छौँ? त्यसरी गोटा गिन्ती हेर्ने भने 75-80% हुन सक्छ, तर उनीहरूको अन्डर क्यापेसिटीमा छन्। जितेन्द्रजी, विशेष गरी कपडा उद्योगको बारेमा कुरा गर्दाखेरि के छ अहिलेको अवस्था, यो पछिल्लो 6-4 महिनाको लकडाउन, त्यसपछि निषेधाज्ञा कस्तो असर पारेको छ विशेष गरी यो कपडा उद्योगलाई? कपडा उद्योग चाहिँ मैले भन्न पर्दा यो पर्यटन क्षेत्र पछिको सबैभन्दा बढी प्रभावित उद्योगमध्ये सबभन्दा बढी प्रभावित क्षेत्र हो यो, किनभने लकडाउनको अवधिमा कुनै पनि कपडा व्यवसाय सञ्चालनमा थिएन, कुनै पनि पसल कपडा पसललाई खोल्न दिइएको थिएन, खाद्य वस्तु बाहेक अरू चिजहरूको कुनै पनि भनौँ न मागै थिएन, जसमा त्यो पनि फेरि हाम्रो सिन्थेटिक कपडाको हकमा चाहिँ सबैभन्दा बढी डिमान्ड हुने भनेको स्कुलमा हो। हाम्रो लगभग अहिले हामी हाम्रो उत्पादनको 60% चाहिँ हामीले स्कुल युनिफर्मै कपडा बिक्री गर्छौँ, त्यो 60% त हाम्रो फ्याक्ट्रीमै बनेर ठ्याक्क सिजनको बेलामा फागुन 11 गतेदेखि बन्द भयो, चैत्र 11 गतेदेखि बन्द भयो, अनि ठ्याक्क त्यो सिजन अब त्यो स्कुल लाग्ने बेलामा अथवा त्यसको एडमिसनको बेला हुने बेलामा ठ्याक्क यो बन्द भयो, र त्यो जुन बनाएर हामीले बसेका थियौँ त्यो सामान पनि हाम्रै गोडाउनमा थम्केर बसेको अवस्था छ। र त्यसपछिको अवस्थामा पनि अब अन्य बजारबाट पनि एकदम नेग्लिजिबल डिमान्ड भनौँ, अहिले सिन्थेटिक कपडाको कुरा गर्ने हो भने लगभग 25-30% हारारीमा उद्योगहरू सञ्चालनमा छन्, त्योभन्दा बढी छैन, त्यति पनि माग बजारबाट अहिले आएको अवस्था छैन। अब यो कति सहज रहन्छ र राज्यले फेरि अब यसमा पुनः लकडाउन सकडाउन घोषणा गरिदियो भने चाहिँ फेरि यसले चाहिँ अझै अप्ठ्यारो पार्ला जस्तो मलाई लाग्छ। एज इट इज हामी त के छ भने अलिकति पेस अषाढ मसान्ततिर यसो अलिकति केही मुभमेन्ट होला कि जस्तो लागेको थियो, तर फेरि साउनमा आएर अर्को निषेधाज्ञाको घोषणा गरियो, त्यसले गर्दा झनै यसलाई चाहिँ ठुलो प्रभाव पारेको अवस्था छ। शैलेन्द्रजी, हामी देशभरिकै कुरा गर्दाखेरि 200-250 हाराहारीमा साना र ठुला गरी कपडा उद्योगहरू छन्, यो समग्रमा कुरो गर्दाखेरि जस्तै अहिले सिन्थेटिकको कुरो गर्नुभयो, विराटनगर औद्योगिक कोरिडोर, के अरे सुनसरी मोरङ औद्योगिक कोरिडोरको कुरा हामीले गर्यौँ, समग्र कपडा उद्योगको अवस्था चाहिँ अहिले के छ? समग्र रूपमा भन्दाखेरि कपडा उद्योगको हालत एकदम नाजुक छ। कारण किन त भन्दाखेरि यो कोरोना मात्रै होइन, नेपाल सरकारको 2 वर्ष अगाडिदेखिको जुन सोच छ, जुन किसिमको व्यवस्था चाहिँ बजेटले चाहिँ जुन व्यवस्था गरियो 2 वर्ष अगाडिदेखि नै हामी निकै समस्याग्रस्त उद्योगको रूपमा चिनिन्छ। किन भन्दाखेरि तपाईँलाई याद होला हामीले गएको 2075 सालको मङ्सिरको 1 गते हामीले सम्पूर्ण कपडा उद्योग बन्द गर्ने घोषणा गरेका थियौँ, किनकि हामीलाई
एउटा कम्पिटिसन बजारमा कम्पिटिसनमा जानको लागि सरकारले 25 वर्ष अगाडिदेखि दिएको भ्याटको जुन सुविधा थियो त्यो सुविधा हटाइएको अवस्था थियो। त्यसले गर्दाखेरि त्यो समयदेखि नै है एकदम समस्याग्रस्त उद्योगको रूपमा हामी सञ्चालन गरिरहेका थियौँ, जिउँ जिउँ सञ्चालन गरिरहेका थियौँ। त्यसमा पनि केही हदसम्म सरकारले सिन्थेटिक कपडाको हकमा हामीलाई 75%सम्मको भ्याटको छुटको व्यवस्था गरेको थियो भनेदेखि कटन टेक्सटाइलमा समायोजनको व्यवस्था गरेको कारणले हामी जिउँ थियौँ, उद्योग सञ्चालन गरिरहेको, तर विकास चाहिँ गर्न सकिरहेको अवस्था थिएन। किनकि अन्य मुलुकबाट जुन सामान आउँछ, कपडा आउँछ, त्यो कपडा चाहिँ चोरी पैठारी र विभिन्न माध्यमबाट सरकारको नेटभित्रबाट नआएको कारणले गर्दाखेरि हामी कम्पिटेटिभ हुन सकिरहेको अवस्था थिएन। तथापि त्यसमाथि पनि 2075 सालको बजेट वक्तव्यबाट हाम्रो जुन कटौती गर्यो त्यहाँदेखि त हामी निकै समस्याग्रस्त उद्योगको रूपमा रहेको छ। रविन्द्रजी, विशेष गरी तपाईँको आबद्धता यो बुनेको कपडा त निटेड क्लोथ, सम्भवतः निटेड क्लोथ नै भनिन्छ, त्यो उद्योगसँग तपाईँहरूको छ। यो कोरोनाको त्रास सुरु हुनु अघि र त्यसपछिको अवस्थालाई यदि हामीले तुलना गर्यो भने के फरक पाउनु भएको छ? कोरोनाको त्रास अघिको स्थिति धेरै नाजुक थियो। यो किनभने मेन यो हाम्रो बोर्डर एरियाबाट इलिगल ट्रेड हुने जुन थियो त्यसले गर्दाखेरि हामीहरूको सबभन्दा ठुलो प्रब्लम त्यही हो, मेन चोरी पैठारी। त्यो कोरोनाको बेलामा अलिकति अब त्यो बोर्डरहरू अलिकति त के यो नाका बन्दै थियो, त्यो बिचमा बन्द भएकोले अब 2-2.5 महिना त युनिट फुल बन्द थियो, त्यतिखेर कारोबार भन्ने केही पनि भएन। त्यसपछि अलिकति अब हल्का आशाको किरण भनेको अब 2-4 जनाले अब यहाँ सोध्न थालेका छन् यो बन्ने नबन्ने भनेर, जुन बाहिरबाट आउने कपडा थियो त्यसको अलिकति अब चलपल पुछताछ सुरु भएको छ अहिले, इन्क्वायरी भनेपछि अब अहिले ठ्याक्कै भनिहाल्न सकिन्न, तर अब हेरौँ के रहला पोजिसन। तर यो लकडाउन र निषेधाज्ञापछि सीमामा त कडाइ गरिएको थियो, यस हिसाबले त केही न केही हाम्रा नेपालका उद्योगी व्यवसायीहरूलाई यसले त अलिकति लाभ त हुनु पर्यो होला। होइन, लाभ अहिले हेर्नुहोस् हामीहरूको कपडा भनेको खाद्यान्नहरू पछिको अलिकति तल लिस्टमा आउँछ, त्यो ठ्याक्कै लाभ आउन चाहिँ अलिकति समय लाग्न सक्ला, अब के रहला परिस्थिति एक्ज्याक्ट अहिले भन्न मिलेन। जितेन्द्र जुन अहिले हामी जुन हामी कुरो गऱ्यौँ खास गरिकन यो कोरोनाको बारेमा, कोरोनाले कति असर पारेको छ, योभन्दा पनि पहिलेको यदि हामीले कुरा गऱ्यौँ भने पटक पटक जस्तै अहिले शैलेन्द्रजीले पनि भन्नुभयो निकै समस्याहरू देखिए, यो वास्तवमा तपाईँहरूले पटक पटक सरकारसँग माग पनि राख्नुभयो आफ्नो, यो खास समस्या चाहिँ के, कुन ठाउँमा समस्या देखेको छ कपडा उद्योग भनेपछि? सबभन्दा मुख्य कुरो के छ भने हामीले विभिन्न तथ्याङ्क राज्यलाई उपलब्ध गराउँदै आएका छौँ यसको विषयमा। 2075 आर्थिक वर्षको बजेट आउनुभन्दा अगावै हामीले कन्टिन्युस कम्युनिकेट गरेका थियौँ अनि डेफिनेटली हामीले कपडालाई चाहिँ सपोर्ट गर्छौँ र किनभने यसले यसको मूल्य वृद्धि पनि धेरै छ, रोजगारी मूलक उद्योग भएको हुनाले त्यसै पनि एडभान्टेज छ भने राज्यले हामीलाई आश्वासन दियो। तर बजेट आउँदा भएभरिका सुविधा पनि हाम्रा खुसी बजेट हामीलाई सुविधा के थियो त, सुविधा के थियो भने हामीलाई सुतीमा लगभग 100% भ्याट हामीलाई फिर्ता भएको अवस्था थियो, सिन्थेटिकको हकमा 70% हामीलाई भ्याट हामीलाई फिर्ता हुन्थ्यो। अब किन त्यो भ्याट फिर्ता किन चाहियो भन्ने कुरा पनि बुझ्न जरुरी छ, किनभने भ्याट हामीलाई भ्याटै चाहिएको होइन, बरु करेको दर कम गरिदिनुहोस् भनेर हामीले राज्यलाई त्यो पनि भनेको छौँ, त्यो कपडामा छुटै दिनुपर्छ भन्ने जरुरी छैन, त्यसलाई 5% कायम गरिदिउँ त। अब किन 5%? किनभने तपाईँको भारतमा भारतसँग हाम्रो 2000 किलोमिटरभन्दा लामो खुला सिमाना छ र भारतमा चाहिँ यसमा जुन अप्रत्यक्ष कर छ त्यो 5% मात्र छ र हाम्रो नेपालमा सबै चाहे विलासिताका वस्तु हुन् चाहे बेसिक निडका वस्तु हुन् सबैमा एउटै ट्याक्सेसन छ, 13% हाम्रो भ्याट कायम भएको अवस्था छ। अब एकातिर मान्छे पारिपट्टि गएर खरिद गर्दा उसलाई 5% ट्याक्स तिरेको कपडा किनेर ल्याउन पाइने, एकातिर हाम्रो नेपाल छिर्ने बित्तिकै त्यसलाई चाहिँ 13% भ्याट, एउटा कुरो। अर्को कुरो माग र आपूर्तिको हाम्रो कपडा महँगो यता हामी
ट्याक्स तिरेपछि स्वाभाविक रूपमा त्यो महँगो हुनुपर्छ, हामीले चाहिँ त्यो 5% को कपडासँग कम्पिट गर्नुपर्छ भनौँ न। अब किन त, किनभने तपाईँको अब वैधानिक रूपमा आउने जुन कपडा छ र माग कति हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। अहिले जुन वैधानिक आपूर्ति छ त्यो लगभग तपाईँको 80 कुराको हामीले 75-76 को डाटा हेऱ्यौँ भने हामीले के देख्छौँ भने लगभग 50 अर्बको कपडा आयात भएको अवस्था देखिन्छ, जसमा कि 16 अर्ब राजस्व थपिएको छ, प्लस स्थानीय सबै जोड्दा हामीले 90 अर्बदेखि 1 खर्बको हारिमा पुग्छ। त्यो भनेको प्रति व्यक्ति प्रति वर्ष 3000 रुपियाँ खपत आयो, त्यो भनेको सबै है, त्यसमा गार्मेन्टदेखि लिएर कात्रोदेखि लिएर तपाईँको टारोसदेखि लिएर कात्रोसम्म तपाईँको बेड कभर, तपाईँको सोफाका कपडा, तपाईँको पर्दाका कपडा सबै जोडियो त्यसमा। मतलब कपडा र कपडाजन्य वस्तुको कुरा गर्दैछु, जम्मा खपत देखियो 3000 रुपियाँ। त्यो भनेको ग्लोबली कुनै पनि कन्ट्रीमा $22-26 प्रति व्यक्ति प्रति वर्ष खपत भनेको कहीँ पनि छैन कि, इट्स इम्पोसिबल। भनेपछि कहाँबाट आपूर्ति भयो त, माग हुनुपर्ने लगभग हाम्रो आकलनको हिसाबले कमसेकम प्रति व्यक्ति प्रति संस्थागत खरिद समेतलाई मानेर है, जङ्गी पुलिस सबैलाई हामीले कम्प्युट गरे हो, लगभग 20,000 को हारिमा माग हुनुपर्ने वैधानिक, तर हाम्रो आपूर्ति देखिन्छ 3000 रुपियाँ। त बाँकीको खाडल चाहिँ कहाँबाट आयो भन्ने राज्यले बुझिदिनु पर्यो, त्यो हामीले बारम्बार राज्यलाई भनि पनि रहेछौँ, तर हाम्रो त्यो फाइलमा त्यो डाटा हामीले दिन्छौँ र त्यो गएर एउटा फाइलमा थन्केर बस्छ, कसैले पनि त्यो कुरोलाई चाहिँ एनालाइसिस गरेका छैन कि हामीले भनेको कुरो कति गलत अथवा सही छ भन्ने कुरो चाहिँ एनालाइसिस गर्नु पर्यो। अब भनेपछि 5 खर्बको कपडा चाहिँ अन्य च्यानलबाट आउने, चाहे त्यो उपभोक्ताले सोझै गएर सीमापारीबाट खरिद गरेर ल्याएका अवस्था, या चोरी पैठारी भएर आएको अवस्था, या न्यूनविजीकरण भएर आएको अवस्था, यो तिनटै अवस्था छ, जसमा कि सीमापारीबाट खरिद गरेर ल्याएको कपडाको पनि मात्रा धेरै ठुलो परिमाण छ। तपाईँ जानुहोस्, चाहे रक्सोल जानुहोस्, चाहे जोग पनि जानुहोस्, चाहे सीमापारीका कुनै पनि बजारमा जानुहोस्, त्यहाँको उपभोक्ता को हो बुझ्नुहोस्, हामी नै हो, हामी नेपाली नै हो। त्यो बजारमा नेपाली गएन भने ती बजारहरू थलो पर्छन् जम्मै, हामीले गर्दा चलेको र त्यहाँ भएका कपडा पसलमध्ये 90% पसल चाहिँ कपडाकै पाइन्छ, फेरि त्यहाँ भएका पसलहरूमध्ये, चाहे त्यो रेडिमेडका हुन्, चाहे कपडा नै कपडा थानको रूपमा थान कपडा नै बेच्ने पसलहरू हुन्छ। त्यस्तो अवस्थामा हामीले त्यो त्योसँग कम्पिट गर्न पर्दा, त्योसँग प्रतिस्पर्धा हामीले कसरी गर्ने? अर्को कुरो, राज्यले वैधानिक बाटो पनि दिएका छन्। राज्यले के गरिरहेछ त भने हाम्रो साफ्टाको नामबाट 5% भन्सार तिरेर कपडा आउने प्रावधानहरू क्रिएट गरिदिएको अवस्था छ। हामीले र मेटेरियल ल्याउँदा पनि 5%, अर्कोतिर हाम्रो के छ भने फिनिस गुड्स कसैले ल्यायो भने पनि साफ्टाको नामबाट 5%मा आउन सक्छ। त्यसरी कसरी कम्पिट गर्ने? हामी त हाम्रो न प्रविधिको विकास भइसकेको छ, न क्षमताको विकास भइसकेको छ, हामी त दुई ढुङ्गा बिचको तरुल भनिन्छ नेपाललाई। एकातिर चाइना जो ग्लोबली कपडामा नम्बर 1 छ, अर्कोतिर भारत जो विश्वमै 2 नम्बरमा आउँछ कपडाको हिसाबले। अब तिनीहरूसँग कम्पिट गर्न पर्दा त डेफिनेटली राज्यले प्रोटेक्सन दिनुपर्छ, तर राज्यले के पाउन सक्छ योबाट भन्ने कुरा त राज्यले एनालाइसिस त गर्नु पर्यो। हामी त भनिरहेका छौँ मूल्य वृद्धि सबभन्दा ठुलो कुरो हामीले दिन सक्छौँ, भ्याले हामीले रोजगारी आज हाम्रो 50,000 को हारिमा हाम्रो रोजगारी छ, त्यसलाई हामीले 5 वर्षमा 2 लाखदेखि 3 लाख पुर्याउन सक्छौँ हामीले भनिरहेका छौँ, गर्न सकिन्छ। हामी त्यो च्यालेन्ज लिन तयार छौँ, तर राज्यले नै सपोर्ट गरेन भने, हामीलाई त्यो संरक्षण दिएन भने हामीले गर्न सक्दैनौँ कुनै पनि हालतमा, किनभने हामीलाई त करै आएको छैन। आज 5 खर्बको कपडा, खर्ब 5 खर्बको कपडामा कुनै राजस्व नआउने, 1 खर्बमा मात्र राजस्व आएको अवस्था, अनि त्यो 5 खर्बसँग कसरी कम्पिट गर्ने? हामीले सम्भव छ त? कुनै हालतमा पनि सम्भव छैन नि, समस्या त्यहाँ छ। यद्यपि यो जुन नाका पार गरेर जुन हाम्रा मान्छेहरूले किनेर ल्याइरहेको छन् निश्चित रूपमा त्यो भनेको अवैधानिक कुरा नै हो। शैलेन्द्रजी, जस्तै यो अहिले जुन हाम्रो कपडा उद्योगहरू छ, अघि नै हामीले कुरा गर्यो 200-250 को हाराहारीमा यो कपडा उद्योग यहाँ छन्, यो के हाम्रो जुन स्वदेशी माग छ यो मागलाई नेपाली उद्योगहरूले पुरा गर्न सक्ने अवस्था छ अहिले? के छ ठ्याक्कै अवस्था के छ? अब नेपालको भर्खरै अब हाम्रो उपाध्यक्षज्यूले भन्नु भने करिब करिब चाहिँ 6 खर्बको हाम्रो डिमान्ड छ, झन्डै झन्डै वैधानिक हिसाबले 1 खर्बको करिब करिब अब 7-8 अरबको हिसाबको चाहिँ हाम्रो प्रडक्सन छ नेपाली, 50 अर्बको चाहिँ तपाईँको आयात छ रिकर्डबाट, र त्यसमा भन्सार संसार जोड्दाखेरि 90 अरब रुपियाँको करिब करिब वैधानिक रूपले चाहिँ आपूर्ति भइरहेको देखिन्छ। भनेदेखि अब करिब
पाँच खर्बको जुन किसिमको अवैधानिकको व्यापार जुन ठाउँमा हुन्छ त्यो ठाउँमा स्कोप छ भन्ने कुरा त तपाईँको यसैबाट यो डाटाबाटै देखिन्छ। कपडा उद्योगको यहाँ चाहिँ स्कोप छ, कपडा उद्योग विकास गर्न सकिन्छ, कपडा उद्योगले बढी रोजगार दिन सकिन्छ भन्ने कुरा त प्रमाणितै छ होइन। त्यसमाथि कपडा उद्योगको विकास भएको खण्डमा के हुनसक्छ त, अरू इन्डस्ट्रीहरू पनि डेभलप हुनसक्छ। अर्को इन्डस्ट्री भने धागो उद्योग डेभलप हुनसक्छ, त्यसलाई चाहिँ सहयोग पुग्न सक्छ। त्यसपछि आएर चाहिँ फरवर्ड लिङ्केजको हिसाब गर्ने हो भने ग्रामीण इन्डस्ट्री डेभलप हुनसक्छ, जसले गर्दाखेरि आयात प्रतिस्थापनदेखि लिएर निर्यातको समेत चाहिँ अवस्था क्रिएट हुनसक्छ। यतातिर कृषि कपासको खेती गरेर तपाईँको कृषिदेखि चाहिँ हामीले चाहिँ रोजगार दिन सक्छ। र तैपनि अहिले नेपाल सरकारले घोषणा गरेको 5 करोडलाई थप रोजगार दिने भनेर जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य हासिल गर्नलाई त कपडा उद्योगको लागि अध्ययन गरेर कपडालाई मात्रै विकास गर्यो भने पनि केही नभए पनि हामी कहाँ 3 लाख जनसङ्ख्यालाई त कपडा उद्योगले रोजगार दिन सक्छ नि। रविन्द्रजी, यो जहिले पनि अब भनौँ न हामी कुनै पनि एउटा सामान किन्दाखेरि निश्चित रूपमा त्यहाँ गुणस्तरको कुरा आउँछ र जति बेला अब तपाईँ अलिकति यो निटेड क्लोथसँग आबद्ध भएकोले गर्दाखेरि म यो प्रश्न तपाईँलाई निटेड क्लोथको कुरा गर्दाखेरि सामान्य हामीले बुझ्ने आम भाषामा गन्जी यस्तो कुराहरू गुणस्तरको कुरा गर्दाखेरि हाम्रो नेपालमा जुन के अरे उत्पादन आइरहेको छ त्यसको गुणस्तरमा जहिले पनि प्रश्न गरिएको हुन्छ, मूल्य चाहिँ उत्तिकै हाराहारीमा हुन्छ तर गुणस्तर चाहिँ जहिले पनि अलिकति प्रश्न त्यसमाथि गरिएको हुन्छ, यस्तो किन होला? यो प्रश्न प्रश्नको लागि नै उठेको हो, यो वास्तविकता त्यो छैन। किनभने मिसिन त्यही हो, जनशक्ति त्यही हो, आउने सामानहरू त्यही हो, त्यो एउटा खालि यो लोकल यो बाहिरको त्यो एउटा कन्सेप्ट मात्रै डेभलप भएको हो। आखिरि अहिले आएर पनि मान्छेहरूले बाहिरको नपाएकोले लोकल कन्जम्सन भइरहेछ, त्यसमा कुनै त्यस्तो कम्प्लेन होइन। यदि यसमा गन्जी कट्टु मात्रै पनि भनेर भएन, यो हाम्रो टी सर्ट हुन्छन्, धेरै खालको यसमा चिजहरू हुन्छन्, टी सर्ट भए ज्याकेटहरू पनि यसको बन्छन्, धेरै अनेकौँ प्रकारको छ, तर त्यो नेपालमा अहिलेसम्म डेभलप हुन पाएको छैन। किनभने त्यो डिमान्ड बिना त्यो बाहिरबाट आउँछ, लोकल हामीहरूको सोच नै बनाउन सकेका छैन त्यो लाइनमा। जितेन्द्रजी, अब यो हामी समग्र कपडा उद्योगको बारेमा कुरो गरेको थियौँ, यसको साँच्चै नै स्वदेशी कपडा उद्योगको प्रोत्साहनको लागि सरकारले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? एउटा कुरो त म के भन्न चाहन्छु भने यो सेक्टरलाई धेरै लगानीको आवश्यकता छ। टेक्नोलोजी अपग्रेडेसनदेखि लिएर तपाईँले गुणस्तरको अघि कुरा गर्दै हुनुहुन्थ्यो, गुणस्तर जस्तो मैले नि अब 2 वर्ष अगावै निकै ठुलो लगानी थपेँ पनि यो उद्योगमा पोजिटिभ स्थानीय, मैले त राज्यले नीति परिवर्तन गर्ला भन्ने सोच त मैले राखेको थिइनँ, ठ्याक्क मैले लगानी बढाएँ त यतापट्टि राज्यले चाहिँ नीति परिवर्तन गर्यो भनेपछि प्रविधिको विकास चाहिँ हामी गर्ने क्रममै थियौँ र अन्य पनि धेरै मित्रहरू कपडाकै मित्रहरूले पनि लगानी विस्तार गरेर प्रविधि भित्राइरहेको अवस्था थियो। डेफिनेटली हामीलाई चाहिँ केही न केही प्रविधि अझै थप्नुपर्छ, टु क्याटर टु सबै प्रकारका मागलाई हामीलाई थेग्नलाई प्रविधिको विस्तार हामी गर्न सक्छौँ, त्यो लगानी गर्न पनि हामी तयार छौँ, त्यो रिस्क लिन पनि तयार हामी छौँ। तर हामीले के छ भने छिमेकी मुलुकको हामीले अध्ययन कि मतलब के गरिरहेछ, कपडालाई कसरी विकास गर्यो भारतले या चिनले कसरी विकास गर्यो भन्ने कुरा त हामीले अध्ययन गर्नु त अत्यन्त जरुरी छ। आज भारतमा टोटल वर्क फोर्सको भनौँ न मा जति कर्मचारी कामदार कर्मचारी छन् त्यसको लगभग 8% अफ जन पपुलेसन साइज त्यो चाहिँ कपडामा सँग आबद्ध भएर काम गरिरहेको छ, त्यो भनेको ठुलो जनशक्ति हो। 4.5 करोडको हाराहारीमा त्यहाँ मतलब मान्छे चाहिँ कपडा उद्योगसँग आबद्ध भएर काम गरिरहेको छ भनेको अब हाम्रो नेपालको जम्मै जनसङ्ख्या त कपडामा मात्र लाग्न सक्छ भन्ने जस्तो कुरा भयो। चाइनामाको कुरा गर्दा चाइनामा अलिकति टेक्नोलोजी अपग्रेडेसन धेरै भास्ट भएको छ, त्यस कारणले त्यहाँ पनि तपाईँको 3 करोडको हाराहारीमा मान्छे चाहिँ कपडामा आबद्ध भएको। हाम्रै अर्को छिमेकी भनौँ अथवा अलिकति टाढिए पनि बङ्गलादेशको कुरा गर्दा आज रेडिमेड गार्मेन्ट सेक्टर त्यहाँ तपाईँको टोटल जिडिपीको लगभग 25% इज ओन्ली आरएमजी रेडिमेड गार्मेन्ट भन्नु। अब त्यहाँबाट हामीले के सिक्नु पर्यो कि परेन, कसरी भयो के भयो र राज्यले त्यसलाई कुन कुन प्रकारका प्रोटेक्सन
अब आज हामीले यहाँ जग्गा खरिद गर्दा आफ्नै पैसाले गर्नु पर्यो पहिलो कुरा। आज हामीले मेसिनरी उपकरणहरू खरिद गर्दा टोटल हाम्रै लगानी। एकातिर ब्याङ्कमा गयौँ भने कपडा उद्योग हेर्ने बित्तिकै ब्याङ्क तर्सेर धेरै टाढो भएको छ, हामी यहीँबाट लगानी गर्नै खोज्दैन किनभने घाटा भएको उद्योगमा कसले लगानी गर्छ, गर्दैन नि त। स्वाभाविक नाफा त चाहियो नि त त्यो उद्योगलाई, अनि लगानी गर्ने वातावरण त राज्यले मिलाउनु पर्यो। त्यो नाफा किन भएन, हाम्रो इनएफिसियन्सीले भएन या हामीले क्षमताको विकास गरेर भएन भन्ने कुरा राज्यले स्टडी गर्नु पर्यो कि हाम्रो इनएफिसियन्सी होइन, हामीले क्षमता र प्रविधिको विकास यहाँ चाहिएको आवश्यक छ आजको दिनमा। र डेफिनेटली हामी सबै प्रकारका कपडा बनाउन सक्छौँ र मतलब जुन अहिले भारतबाट अथवा चिनबाट या अन्य मुलुकबाट आएको कपडाभन्दा हाम्रो कहीँ पनि कमसल हाम्रो कपडा हुँदैन। तर यसमा के छ भने राज्यले यसलाई चाहिँ डिप स्टडी र एउटा मतलब कुनै न कुनै प्रकारको मतलब एउटा टिम नै बनाएर यसलाई चाहिँ स्टडी गर्नुपर्ने जस्तो मलाई लाग्छ। र यो कुरा पनि राज्यले के बुझ्नु पऱ्यो, अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै कि तपाईँको ब्याकवर्ड र फरवर्ड लिङ्केज के, आज हामी यहाँ कपडा विस्तार गऱ्यौँ भने यताबाट रेडिमेड गार्मेन्ट्सको पनि हामीले प्रोस्पेरिटी गर्न सक्छौँ एकातिर, अर्कोतिर भने ब्याकवर्डमा हामीले कपडा धागो उद्योग, अहिले तिनवटा धागो उद्योग छन् र तिनीहरूको 80% कन्जम्सन आज विदेशमा आधारित छ। उनीहरू विदेशमा अगर सपोज आज घाटा भए पनि उहाँहरूलाई भारतमा बेच्न बाध्य भएको छन्, टर्कीमा केही पोलिसी म्याटरले गर्दा टर्की गइरहेछ, तर त्यसमा पनि सायद उहाँ तपाईँले धागो उद्योगलाई बुझ्नुभयो भने उनीहरू खुसी छैनन्, बरु नेपालमै बिक्यो भने उहाँहरू बढी खुसी हुनुहुन्छ। त्यो मात्र होइन, हामी धागो उद्योगको विस्तार गर्ने बित्तिकै हामी यहाँ कपास खेतीमा पनि हामी प्रवेश गर्न सक्छौँ किनभने सुतीको पनि धेरै माग छ, सुतीको पनि हामी धागो यहीँ बनाउन सक्छौँ र त्यसको कपडा भनेपछि कत्रो भ्याल्यु एडिसन। तपाईँ चेन हेर्नुहोस् नि, मतलब फिनिस गुड्सको हामीले र मटेरियलको कुरा गऱ्यौँ भने अहिले पनि तपाईँको 400-500% भ्याल्यु एडिसन छ कपडामा। हामीले धागो मतलब यहाँ स्थानीय धागो उद्योगबाट किनेर गार्मेन्ट बनाउनु जेलसम्मको भ्याल्यु एडिसन जोड्यो भने 500% पुग्न जान्छ। त्यस्ता उद्योगलाई हामीले संरक्षण गर्ने कि नगर्ने भन्ने कुरा, अब यी कुराहरू चाहिँ राज्यले नै बुझिदिनुपर्ने कुरा हो। कार्यक्रम कोरोना अर्थतन्त्र दबाब र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। राज्यलाई बुझाउने प्रयास गरिएको छ शैलेन्द्रजी? खै राज्यले अब सुन्नु पर्यो, मुख्य कुरा त हामी त प्रयासरत छौँ। तपाईँ त अहिले कपडा के अरे उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यस हिसाबले अलिकति बढी के अरे दायित्व र जिम्मेवारी पनि तपाईँमा परेको छ। बिना तलबको जागिर खाएको जस्तो गरेर सिंहदरबार ठाइरहेछ। हामी जितेन्द्रजी र म दुईजना चाहिँ दुई वर्षको दौरानमा हामी 200 दिनभन्दा बढी चाहिँ सिंहदरबारभित्र पस्यौँ होला। उद्योग मन्त्रालय गएँ, अर्थ मन्त्रालयमा म्याक्सिमम् गएँ, अर्थ मन्त्रालयकै फेरी फेरीमा चाहिँ विभिन्न शाखा उपशाखाहरूमा गएँ, त्यसपछि अहिले चाहिँ ऊर्जा मन्त्रालय गएँ, ऊर्जा मन्त्रालय मात्रै होइन फेरि विद्युत प्राधिकरण गएँ, त्यसपछि राष्ट्र बैङ्क गएँ। यसरी हाम्रो दिनचर्या चाहिँ चलिरहेको, आफ्नो उद्योग हेर्ने कि यतातिर चाहिँ यस्तो पोलिसी म्याटरमा सरकारसँग छलफल गर्नलाई वातावरण बनाउनलाई लाग्ने, यस्तो किसिमको समस्या यो दुई वर्षको दौरानमा हामीले धेरै खेप्यौँ। तर कुरा के त भन्दाखेरि सरकारले सुन्नु पर्यो, यस्तो स्कोप भएको, यस्तो अपर्च्युनिटी भएको क्षेत्रलाई सरकारले बुझिदिनु पर्यो। हाम्रो रिक्वेस्ट यो, सरकारले यदि बुझिदिएको खण्डमा हामीले के भन्यौँ त भन्दाखेरि इन्डिया त्यत्रो विकसित मुलुक छ, चाइना त्यत्रो विकसित मुलुक छ, त्यो क्षेत्रबाट जुन आउने कपडा हो त्योसँग हामी कम्पिटिसन गर्नलाई, चोरी भएर आएको मालसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। यदि सरकारको राजस्व तिरेर आएको हो भने हामी कम्पिटिसन गर्न सक्छौँ होला कि, कसरी सक्छौँ त भन्दाखेरि त्यो मुलुकभित्र जुन किसिमको सुविधा दिइरहेको छ, जस्तो सब्सिडी के केमा दिन्छ भन्दाखेरि लगानी गर्दाखेरि मेसिनरी आयात गर्दाखेरि वा इन्स्टल गर्दाखेरि जुन किसिमले बैङ्कबाट लोन प्रवाह गर्छ, त्यो लोन प्रवाह गर्दाखेरि एकदम मिनिमम रेटमा त्यसमा सब्सिडाइज गरेर दिन्छ भनेदेखि, अर्को मार्केटिङको लागि विभिन्न किसिमको रिसर्चहरूको लागि जुन किसिमको सुविधाहरू अन्य मुलुकले दिइरहेछ, त्यस्तै किसिमको सबै सुविधाहरू हामीलाई पनि दिने हो भने हामी कम्पिटिटिभ हुन सक्छौँ। भनेपछि अहिले पनि त अस्तो गरेर आएको अवस्थामा पनि त हामी सर्भाइभ त गरिरहेछौँ नि, जेन टेन हामीले कम नाफामा अथवा कहिलेकाहीँ घाटा खाएर पनि हामीले उद्योग त सञ्चालन गरिरहेछौँ, 50,000 रोजगारी त दिइरहेछौँ। भनेपछि यति हुँदा हुँदै पनि हामीले के, हामी बौला त होइनौँ, त्यत्रो दिन चाहिँ त्यो क्षेत्रमा गएर हामीले आग्रह
गर्यौँ, निवेदन गर्यौँ, विभिन्न कुराहरू उठायौँ, त्यो त के त भन्दाखेरि हाम्रो लागि मात्रै गरिरहेको छैन, एउटा त रोजगार डेभलप गर्नको लागि हो, मुलुकको विकास गर्नलाई हो, केही मात्रामा हामी पनि कमाऊ भन्ने हो, हामी पनि बेरोजगार नहौँ भन्ने हिसाबले त हामी गरिरहेछौँ। र अर्को कुरा अघि भने जस्तै यसले चाहिँ अब जमानामा चाहिँ तपाईँको आजभन्दा 30-35 वर्ष अगाडि यो मुलुकभित्र कपास खेतीको लागि कपास विकास समिति बनाएको थियो, अनि त्यही कपास खेतीको केही अलिअलि चाहिँ कपास र पाकिस्तानबाट इन्डियाबाट कपास ल्याएर हिटौँडा कपडा उद्योगले कपासलाई स्पिनिङ समेत गरेर धागो निकालेको अवस्था थियो। हामी कहाँ बुटौलमा सुती धागो बुटौल धागो कारखाना स्थापित गरेको थियो, आज सरकारले बनाएको धागो उद्योग सञ्चालनमा छैन, सरकारले बनाएको बालाजु कपडा उद्योग भनौँ, हिटौँडा कपडा उद्योग भनौँ, यो सञ्चालनको अवस्थामा छैन। तपाईँ एकचोटि हिटौँडा कपडा उद्योगमा अहिले पनि गएर हेर्नुहोस्, त्यहाँको मिसिनरीको अवस्था, त्यो ठाउँ, इन्फ्रास्ट्रक्चर, त्यो सबै हेर्नुभयो भने तपाईँको आँखाबाट आँसु झर्छ। यस्तो अवस्था छ, किन भयो त यो? सरकारले राम्रोसँग ध्यान नदिएको कारणले, सरकारले इन्डस्ट्री भनेको बुझ्दै नबुझेको कारणले, र यसबाट यति रोजगार सिर्जना हुन्छ, यसले चाहिँ बजारमा यस्तो राम्रो चाहिँ डेभलप गर्न सक्छ, हामी एक्सपोर्टसम्म गर्न सक्छौँ अथवा आयातलाई प्रतिस्थापन गर्न सक्छौँ। तपाईँलाई याद होला, आजभन्दा 30 वर्ष अगाडि आयात प्रतिस्थापनको कुरालाई तपाईँको एक्सपोर्ट सरह मान्यता दिएको थियो सरकारले, त्यो घोषणा गरेको थियो भनेदेखि अहिले खै त त्यस्तो किसिमको नीति, भनेपछि हामी त झन्झन कमजोर, हामी त झन्झन ब्याक भएर गइरहेछौँ। हाम्रो मुलुकको पोलिसी निर्माताहरूले सोच्नै सकेन यतातिर, यदि त्यसरी सोच्ने हो भने कपडा उद्योग यो हालतमा जानेन। आज गार्मेन्ट इन्डस्ट्रीको कुरा गर्ने हो भने गार्मेन्ट इन्डस्ट्रीको बेस के त? गार्मेन्ट इन्डस्ट्रीको बेस त मध्य एउटा उनीहरूको प्रोपोनेन्टको मध्य एउटा चाहिँ त कपडा हो नि, कुल उसको कच्चा पदार्थ त कपडा हो। भनेपछि आज बङ्गलादेशले त्यत्रो डेभलप गरेछ, त्यही टाइममा हाम्रो 80-को दशकमा नेपालमा पनि गार्मेन्ट इन्डस्ट्री डेभलप भयो हो, भनेपछि यतातिर रोक्नु आवश्यक छैन र खै सोचेको अहिलेसम्म? त्यसैले रमायौँ, त्यसले गर्दाखेरि हामीले आफ्नो कर्तव्य भुल्यौँ, सरकारले आफ्नो कर्तव्य भुल्यो, त्यसले गर्दाखेरि यो हालत सिर्जना भयो। यो सरकार र निजी क्षेत्र जहिले पनि हामीले सुन्दाखेरि सरकारले निजी क्षेत्रसँग हातेमालो गरी अगाडि बढ्ने कुरो गर्छ, तर व्यवहारमा हेर्दाखेरि या तपाईँको कुरा सुन्दाखेरि एक अर्काप्रति अविश्वास जस्तो होइन? हामीले निजी क्षेत्रले भनेको त के भन्दाखेरि निजी क्षेत्रले सबै चिज गर्न सक्दैन, पोलिसी त निजी क्षेत्रले निर्माण गर्ने होइन, नियम कानुन सरकारले लागू गर्ने हो, अनि नियम कानुनको आधारमा इन्डस्ट्री आउँछ, निजी क्षेत्रले चाहिँ लगानी गर्छ, त्यो लगानी गरेको आधारमा चाहिँ इस्ट्याब्लिस्ड हुन्छ, इन्डस्ट्रीहरू इस्ट्याब्लिस हुन्छ, सरकारले त्यसबाट केही हदसम्म त्यसको चाहिँ एउटा चाहिँ सिस्टममा गएर चाहिँ राजस्व उठाउने हो, इकोनोमिक डेभलपमेन्टको लागि इन्डस्ट्रीले जुन भूमिका खेल्छ त्यो, अनि कर उठाउँछ, करले चाहिँ सर्टेन राज्यको चाहिँ जुन किसिमको चाहिँ खर्चहरू हुन्छ त्यो खर्चलाई चाहिँ केही हदसम्म चाहिँ उद्योगबाट आएको राजस्वबाट त्यसलाई चाहिँ पूर्ति गर्छ। भनेपछि अन्य क्षेत्रबाट पनि त त्यसरी नै गरे हो नि, अघि भने जस्तो अहिले र मेटेरियलमा पनि हामीलाई 5% होइन, सिन्थेटिकको हकमा, अहिले कटनको हकमा 1%, भनेपछि अनि एक तह दुई तहको कम गरेर चाहिँ भङ्सार वा चाहिँ राजस्व कम गर्ने भन्ने नीति जुन छ सरकारको, आज चाहिँ तपाईँको कपडा 4 मुलुकबाट आयो भने 5-7% भङ्सारमा चाहिँ कपडा आउँछ, भङ्सार तिरेर आउँछ, यहीँको इन्डस्ट्रीले त्यही धागो किन्दाखेरि 5% भङ्सार तिरेर धागो किन्नुपर्छ, कसरी कम्पिटेटिभ हुने? खै सरकारको नीति कहाँ गयो त यहाँनिर? नीति निर्माताले यति यतातिर विचार गर्नुपर्छ कि पर्दैन? हाम्रो मूल प्रश्न यहाँनिर हो, त्यसले गर्दाखेरि हामी कम्पिटेटिभ हुन सक्छौँ कि सक्दैनौँ? रविन्द्रजी, म फेरि अब कोरोनातिरै फर्किन चाहन्छु। जस्तै अब यो कोरोनाकै कुरा गरौँ, अघि भन्दै हुनुहुन्थ्यो विराटनगरमा
एकदमै कम उद्योगहरु सञ्चालनमा छन्, सञ्चालनमा आइसके पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेका छैन। अब यो कोरोना कहिलेसम्म जान्छ भन्ने कुरा त अहिले केही भन्न सकिँदैन, एक दुई महिना पनि जान सक्ला या योभन्दा धेरै लामो समयसम्म पनि जान सक्ला। तर अब के गर्ने, अब यसरी नै यो के अरे 25% क्षमतामा उद्योग सञ्चालन गरिराख्ने के गर्ने, कसरी अगाडि बढ्ने? अब प्रयासरत छौँ हामी यसमा, अब कोसिस हाम्रो जारी छ। स्कुल अब जनशक्ति, टेक्निकल जनशक्ति यहाँ अभाव भएकोले उनीहरूले जति ट्रेनिङ गरेर गर्न सकिन्छ त्यो हामी प्रयासमा छौँ। यसले जनशक्ति डेभलप पनि हुने हो, नहुने होइन, तर अलि समय लाग्छ, प्रोत्साहन चाहिन्छ। त्यो भएपछि हाम्रो आउँछ प्रोडक्सन साइकलमा प्रपर आउँछ यो। तर अहिले मार्केट डिमान्ड पनि अलिकति, अब किनभने कतै निषेधाज्ञा, कतै लकडाउन, कतै बजार बन्द, त्यसले गर्दाखेरि अहिलेसम्म फुल डिमान्ड पनि आउनु पाएको छैन। आएदेखि अब कति हदसम्म आउँछ त्यही अनुसारले फ्याक्ट्री चल्छ। जुन जनशक्तिको कुरा गर्नुभयो, हामीले अघि नै तपाईँले पनि भन्नुभयो कि बाहिरी जनशक्ति, विदेशी जनशक्तिमाथि हामी बढी आश्रित छौँ। यो के आफ्नो जनशक्ति के हामी यो अहिलेसम्म उत्पादनै गर्न सकेका छैनौँ कि? समस्या चाहिँ कुन ठाउँमा छ? हामी आफ्नै जनशक्ति युज गर्न सक्दैनौँ, प्रयोग गर्न सक्दैनौँ? होइन, यसमा के छ भने हाम्रो नेपाली दाजुभाइहरू धेरै छन् ट्रेन भएको, नभएको होइन, तर उनीहरू इन्डियामा कार्यरत छन्। त्यो ट्रेस गर्नलाई आखिर केही बेस एउटा बन्यो भने हामी ट्रेस गर्न सक्छौँ, नगर्न सक्ने होइन। हाम्रो मान्छे उता जान्छन्, त्यहाँबाट टेक्निकल मान्छे यहाँ आएर हाम्रो मान्छेहरूलाई अब ट्रेनिङ पनि पूर्ण दिँदैनन्, किनभने उनीहरूको पनि आफ्नो लाइनको चिज हुन्छ। त्यो हिसाबले जनशक्ति अब डेभलप गर्न सकिन्छ, गरियो भने राम्रै जनशक्ति हुन्छ, तर यसमा हामीले प्रोत्साहन चाहियो। के को भरमा गर्ने प्रोत्साहन भनेको के? प्रोत्साहन भनेको उद्योग प्रपर 100% रन हुन सक्ने माहौल चाहियो हामीलाई, वातावरण त्यो सरकारको तर्फबाट आउनु पर्यो। जितेन्द्रजी, अब यो कोरोनाको कुरा गर्दाखेरि अब यो हरेक खालका उद्योगमा उत्तिकै असर परेको देखिन्छ। यो यी उद्योगहरूलाई फेरि पूर्ववत अवस्थामा फर्काउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? मेरो विचारमा अन्य उद्योगलाई चाहिँ कोरोना यो निषेधाज्ञा अथवा लकडाउन भएन भने अन्य उद्योगहरू त सायद आफ्नो सामान्य स्थितिमा फर्केलान् जस्तो मलाई लाग्छ, आशा गर्दछु। तर कपडाको हकमा चाहिँ छ भने, जस्तो मैले अघि भने सिन्थेटिक कपडाको मेन मुख्य कुरा गर्दैछु म। सिन्थेटिक कपडा चाहिँ तपाईँको, जस्तो मैले अघि पनि भने, स्कुल युनिफर्ममा 60% भनेपछि अब यो वर्ष त स्कुल नखुल्ला जस्तै मलाई त त्यस्तै फिल भइरहेछ। तर सायद हामीले अर्कै वर्षको स्कुल युनिफर्ममा सप्लाई गर्नु पर्ला भनेपछि हामी त अलिकति रोके तपाईँलाई बिचमा। यो के बिग्रिने खालको त हुँदैन यो, होइन? कस्तो हुन्छ यसको उत्पादन, कति दिनसम्म लगानीको कुरो त हुन्छ। तपाईँले त्यहाँ अगर मेरो कारखानामा 450-500 मजदुर छन् भने त्यसलाई मैले के गर्ने, के उत्पादन गर्ने? कमसेकम हामीले त्यो कपडा बिकिसकेका भए हामीले अर्को कपडा उत्पादन गर्न सक्थ्यौँ। हरेक वर्ष डिमान्ड हुन्छ नि, स्कुल खुल्दा त हरेक वर्ष नयाँ स्टुडेन्ट्सहरू भर्ना हुन्छन्, हरेक वर्ष युनिफर्म चेन्ज गरिन्छ। त्यो कारणले गर्दा त्यो डिमान्ड त परस्पर भइरहेको हुन्छ कन्टिन्युस। अब अहिले यो वर्ष भएन भने यो त क्यारी अन भयो, हाम्रो जुन स्टक छ अब हामीले अरू बनाउनलाई त हामीसँग पनि त क्यापेसिटी हुनु पऱ्यो, बिल्ड गर्नु पऱ्यो। हामीले स्टक मात्र राख्ने कुरो त भएन, कति राख्ने? अझै मेरो कारखानामा जानुभयो भने त्यहाँ सामान राख्ने ठाउँ छैन मेरो कारखानामा, त्यो स्थिति छ भनेको मतलब। तर अन्य सेक्टर जुन अन्य कपडाहरूको आपूर्ति भइरहेछ त्यहाँ हामी प्रवेश गर्न पाउनु पऱ्यो। त्यो प्रवेश गर्ने वातावरण भनेको राज्यले उपभोक्ताले त्यहाँबाट भारतबाट गरेर ल्याएको खरिदी, अघि पनि हाम्रो शैलेन्द्रजीले बडा राम्रो उदाहरण दिनुभयो कि कन्ज्युमरलाई सस्तो, कन्ज्युमरलाई सस्तो भनेपछि सबै चिजमा भन्सार छ नि त सर। फलाम हामी भारतबाट किन्दा लगभग किलोकै 25 रुपियाँ किलो कममा पाइन्छ, सिमेन्टी नै कुरा गरौँ भने 200 रुपियाँ 300 रुपियाँ बोरा कममा पाइन्छ। अब हामी त्यो त चोरी भएर आउन सक्दैन भनेर हाम्रो बाध्यता छ, हामी यहीँ किन्छौँ। तर कपडा त एउटा झोलामा ल्याउन सकिन्छ सर, कपडा भन्ने कुरो त एउटा हामीले झोलामा पनि बोकेर ल्याउन सक्छौँ र ल्याइरहेका छौँ। मतलब तपाईँले कुनै पनि एउटा सिमानामा गएर हेर्नुभयो भने, त्यस कारणले गर्दा यो त के छ भने सहज छ ल्याउन, त्यस कारणले गर्दा यसलाई अर्कै विभिन्न प्रकारले नि राज्यले यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। किनभने यो कुनै मतलब एउटा साइकलमै तपाईँलाई कसरी चोरी पैटारीकै कुरा गर्दा कुनै व्यवस्थित एकदम माफिया नै लाग्न पर्दैन। एउटा साइकलमा खुला सिमाना 2000 किलोमिटर छ, कुनै खेतबाट यो कुन नेपाल हो कुन भारत हो त्यही छुट्याउन गाह्रो छ,
भनेपछि तिमीबाट साइकलबाटै 50,000 सामान एउटै साइकलमा आउन सक्छ। भनेपछि यो त्यस्तो वस्तु हो, यसको लागि नीति छुट्टै प्रकारले बन्न मलाई अति आवश्यक लाग्छ कि भारतभन्दा हाम्रो अप्रत्यक्ष कर प्रत्यक्ष कर चाहिँ हाम्रो फरक हुनु भएन। प्रत्यक्ष कर चाहिँ हाम्रो भारतको बराबरीमा रह्यो भने हामीले पनि कहिले पनि भन्सार बढाइदिनुहोस्, आयातित वस्तुको अहिले 15% छ, जबकि तपाईँले फलामको कुरो गर्नुभयो भने कच्चा पदार्थमा 5%, फिनिस गुड तयारी सामानमा 30% भन्सार छ। हामीले कहिले पनि गएर तपाईँ यसलाई 30% गरिदिनुहोस् भनेर त भनेको छैन। कन्ज्युमरलाई पाओस्, सही मूल्यमै पाओस् भन्ने हाम्रो सोच हो, तर त्यसको कारण अब तर भन्सारै नतिरिकन आएको सामानलाई चाहिँ हामी कसरी कम्पिट गर्ने, सकिँदै सकिँदैन कुनै पनि आधार। निश्चित रूपमा त्यसको लागि त नीति नै चाहिन्छ र त्यो सरकारले नै बनाउने हो। तर यो जुन यो बिचमा यो जुन 6 महिनाको जुन बिचमा जुन क्षति भयो भन्नुभयो, यो क्षतिलाई त सरकारले त सम्बोधन गरिसकेका छ होइन? मेरो मैले चाहिँ आजसम्म कुनै पनि प्रकारको फेसिलिटेट भएको जस्तो आभास मैले फिल गरेको छुइनँ। अब केही हामीलाई तपाईँलाई एउटा उदाहरण पनि दिउँ, नीतिगत रूपमा हामीले धेरै कराएपछि अर्थ मन्त्रालयले एउटा समिति बनाएको थियो, आज त्यो 75-76 आर्थिक वर्षकै लागि समिति बनाइयो, समिति आफ्नो रिपोर्ट पनि पेस गर्यो, त्यसमा केही कुराहरू हामीलाई केही फेसिलिटेट राज्यले गर्यो, त्यसमा चाहिँ भनौँ न केही विद्युत छुटको कुरा, त्यसमा पनि हामी धेरै मतलब एक्सर्साइज गर्नु पऱ्यो परस्पर। त उहाँले अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै कहिले विद्युत प्राधिकरण कहिले ऊर्जा मन्त्रालय, मतलब यो जुन हाम्रो कार्यान्वयन पक्ष एकदमै फितल हो। आजसम्म पनि हामीलाई कपडा उद्योगलाई भनेर 5% ब्याज छुट दिने भन्ने मङ्सिर 2075 साल मङ्सिर 24 गते कार्यान्वयन भएको क्याबिनेटबाट डिसिजन भएको निर्णय आजसम्म एकजना उद्योगीले पनि एक सुको ब्याज छुट पाएको अवस्था छैन। भनेपछि कार्यान्वयन पक्ष कस्तो फितलो छ भन्ने कुरा हामीले त्यहीँबाट देख्न सक्छौँ। अब त्यसमा के छ भने राज्यलाई यो उद्योगै नै चाहिएको हो कि के हो, त्यो नीति म बुझ्न सक्दिनँ। किनभने हाम्रो 10 अर्बको लगानी एउटा उद्योगपति डुब्दा खालि उद्योगपति डुब्ने होइन, त्योसँग त्यहाँ हाम्रै राज्यको लगानी हो नि त, त्यो त हाम्रो राज्यले विभिन्न हामीले विदेशी मुद्रा चाहे भारतीय मुद्रा या बाहिरबाट ल्याएका मिसिनहरू हामीले कवाडी गर्न पर्दा त राज्यकै पैसा गयो खेर गयो भन्ने कुरा त राज्यले बुझ्नु पऱ्यो। त्यो कुरालाई पूर्वाञ्चल करिडोरमा लगभग होजियारी बाहेक 15 ठुल्ठुला कारखाना थिए, तपाईँले सुन्नु पनि भयो होला नामहरू, गणपति कटनदेखि लिएर अशोक टेक्सटाइल शाह उद्योग, आज सबै स्क्र्याप आउट भइसक्यो, 1 अर्बको लगानी 0 भइसक्यो। त्यो कुरा कहाँ कहाँ कसको नोक्सान हो, त्यो उद्योगीको मात्र नोक्सान सम्झिन्छौँ हामी, तर उद्योगी होइन त्यो देशको नोक्सान हो जस्तो लाग्छ मलाई। त्यो कुरो राज्यले बुझ्नु पऱ्यो, त्यसलाई मनन गरेर, र यसले यो देशमा अर्थतन्त्रलाई उकास्नमा कल पुर्याउन सक्छ, एनालाइसिस भयो भने बल्ल त्यसको कुरालाई बुझ्न सकिन्छ। हामीले 20,000 कराइरहेका छौँ, त्यत्रो माग छ कि छैन त्यसको पनि एउटा इन्डिपेन्डेन्ट एउटा बडी बनाएर त्यसको स्टडी गराउन सकिन्छ, हामी पनि त्यसमा समावेश हुन सक्छौँ, या हामीलाई छुट्याएर गर्दा पनि ठुलो कुरो भएन। त्यो स्टडी गरेर त्यसको एउटा के मतलब कुन पोलिसी ल्याउँदा चाहिँ मतलब यहाँको देशको उद्योगहरू पनि विकास गर्न सक्छन् र कन्ज्युमरलाई पनि मार गर्न पर्ने स्थिति, त्यो त गर्न सकिन्छ नि, विन विन सिचुएसन हामी जान सक्छौँ। हामीले कन्ज्युमरलाई महँगो परोस् भन्ने हाम्रो कतैबाट पनि सोच होइन, तर उद्योगी पनि बाँच्न चाहिँ पर्यो कसै कुनै पनि प्रकारले, एउटा सहज स्वाभाविक नाफा नभइकन कुनै पनि उद्योग विस्तार हुन सक्दैन। त्यो उद्योग विस्तार गर्नलाई सहज नाफाको व्यवस्था या मतलब एउटा स्वाभाविक नाफा हुने गरी एउटा पोलिसी क्रिएट गरेर हामीलाई गरिदियो भने आई थिङ्क नेपालमा मल्टिफोल्ड आजै जुन हाम्रो क्यापेसिटी छ बिल्डिङ यहाँ अहिले इन्स्टल क्यापेसिटी आज हामीले जति उत्पादन गरेका छ 4-fold त राज्यले राम्रो नीति ल्याइदियो भने 4-fold त यही क्यापेसिटीले पनि उत्पादन हुन सक्छ, 4 गुणा हामी गर्न सक्छौँ। हाम्रो त्यसको लागि कुनै मिसिन थप्न पर्दैन। त्यसपछि फर्दर हामीले मतलब पनि लगानी गर्न हामी मतलब तयार छौँ, किनभने क्षमताको विकास पनि आजको डेटमा स्केल अफ इकोनोमी जुन हामी भन्छौँ त्यो नगरिकन कुनै पनि मतलब कम्पिटेटिभ हुँदै हुँदैन इन्डस्ट्रीहरू, त्यसको लागि चाहिँ हामी त्यो पनि अब त्यसमा लगानी थप्ने आदि रिस्क बोक्ने काम हामी गर्न पूर्ण रूपमा तयार भएका छौँ। जितेन्द्र जस्तै अहिले भन्नु नीतिको कुरा गर्नुभयो, हामी बुदागत रूपमा भन्न सक्छौँ कि यो नीति यो नीति यो नीति ल्याइदियो भने नेपालको कपडा उद्योग अगाडि बढ्न सक्छ भनेर बुदागत रूपमा भन्न सकिन्छ सरकारले यो गरिदिनु पर्यो भनेर? अब सबभन्दा ठुलो कुरो अब जस्तो भारतमा के छ भने लगभग कपडा उद्योगको लागि भनेर 50 टेक्सटाइल पार्कको निर्माण गरेको छ, जसमा कि मतलब तपाईँले जग्गाहरू केही पनि खरिद गर्न पर्दैन, पुरै इन्फ्रास्ट्रक्चर विद्युत आपूर्तिदेखि पानीदेखि लिएर सबै कुराको इन्फ्रास्ट्रक्चर ओन्ली फर टेक्सटाइल, टेक्सटाइल मतलब ब्याकवर्ड र फरवर्ड मतलब गार्मेन्ट स्पिनिङ र विभिङ तिनवटा पक्ष हुन्छन्, त्यो तिनटै पक्षको लागि एउटा टेक्सटाइल पार्क भनेको ठुल्ठुलो पार्क हुन्छन् जसमा कि तपाईँको 20 सञ्चालनमा आइसकेको अवस्था छ त्यो ठुल्ठुला पार्क।
अब त्यस्तो एउटा कुरा भयो. अर्को कुरो त्यहाँ लगानीमा अनुदान छ. जस्तो तपाईँले आयात गर्नुभयो, कुनै 50 करोडको मैले मिसिन आयात गर्छु भन्नुभयो, 50 करोडको मिसिनमा तपाईँलाई राज्यले 15 करोड रुपियाँ राज्यले हालिदिएको अवस्था हुन्छ. 35 करोड रुपियाँ चाहिँ त्यो लगानीकर्ताले लगाएको हुन्छ. त्यो 35 करोडमा पनि सहुलियतपूर्ण ऋण उपलब्ध गराएको अवस्था, मतलब एकदम मिनिमल रेटमा इन्ट्रेस्ट ब्याज दर छुट दिएर उनीहरूले त्यो लगानी गरेको छ. विद्युत आपूर्तिमा उहाँले 2 रुपियाँ 2.5 रुपियाँ भारु रुपियाँमा भनौँ नेपाली 4 रुपियाँसम्म उहाँहरूले विद्युत आपूर्ति गराइरहेको अवस्था छ. अब यस्तै चिजहरूमा इभन यति त छोडिदिउँ, यो बाहेक इभन श्रमिकहरूलाई दिनुपर्ने राज्यलाई यो सोसियल सेक्युरिटीको कुरा गरौँ या प्रोभिडेन्ट फन्ड ग्रेच्युटी आदि कुराहरू पनि राज्यले हालिदिएको अवस्था छ. हामी त्यति नगर्दा पनि हाम्रो एउटै भनाइयो अहिलेको डेटमा एउटा कुरो, हाम्रो जुन प्रत्यक्ष कर छ त्यो प्रत्यक्ष करलाई या त हामीले कपडा सेक्टर भनेर कपडा र कपडा जन्य वस्तु भनेर दरै कम गरिदिनु पर्यो, या हामीलाई जुन पूर्वता हामीलाई जसरी छुट उपलब्ध गराइरहेको अवस्था थियो त्यही छुट हामीलाई कार्यान्वयन गर्नु पर्यो. कुनै हामीले छुटै मागेको होइन, हामीले दर कम गर्न भने हो. अब दर गर्नु कम गर्न सकिन्छ भने सबभन्दा राम्रो कुरो हो. त्यो इम्पोर्टलाई पनि त्यही हुन्छ, हामीलाई पनि त्यही हुन्छ, ताकि त्यो चोरी भएर नआओस्, मतलब एउटा चिल्ली क्यानलबाट कपडा आओस् भन्नलाई हो त्यो. किनभने जति भन्सार बढाइयो भोलि चोरी अझै बढ्ला भन्ने पनि डर खतरा फेरि अर्को एउटा समस्या छ. अर्को कुरो, उपभोक्तालाई हामीले एजुकेट गर्नु पर्यो. चुँकि यो भन्सार मतलब पारिपट्टि गएर मतलब दक्षिणी भारत पुगेर जुन यो खरिद गरी ल्याउने परिपाटी छ त्यसलाई कसरी डिस्करेज गर्ने, त्यसलाई त हतोत्साहित पार्न पर्यो कुनै न कुनै तरिकाले. होइन भने त हामीले मारुति गाडी पनि ल्याउन दिनु पर्यो, या त फलाम पनि ल्याउन दिनु पर्यो, र सिमेन्टी पनि ल्याउन दिनु पर्यो. होइन भने त के छ भने कपडा किन ल्याउन दिने त. अब आजै तपाईँले उदाहरण हेर्नुभयो भने यो लकडाउन पिरियडमा हाम्रो नेपाली उद्योगहरू मेनली तपाईँको खाद्य तेल र बिस्कुटको कुरा गरौँ भने हामीले भ्याइ नभ्याइ भएका छन् उहाँहरूलाई, फुर्सद छैन किनभने माग अत्याधिक बढ्यो. किन बढ्यो भने त्यहाँबाट सहज आपूर्ति हुन सकेन, त्यहाँ उपभोक्ताले गएर उता खरिद गर्न सकेन, किनभने हाम्रो जनसङ्ख्याको मेजर पोर्सन त तराई नै छन् नि, सबै नजिकै छन्. अब यहाँ त जो पनि कुरा गरौँ भने हिलेका मान्छे पनि ओर्लिएर यसो सपिङ गर्न देखेका हुन्छु. म पनि धरानकै मान्छे भएको हुनाले मलाई याद छ त्यो कुरा. धरानका मान्छेहरू प्रशस्त पुगेका हुन्छन् त्यहाँ. त्यस्तै हरेक नाकामै त्यही अवस्था छ. नक्सलबारी जानुहोस्, त्यहाँ हाम्रो दसैँको बेलामा काकरबिटा बजार र वृद्धमोड बजार सुनसान हुन्छ. तपाईँको नक्सलबारीमा चाहिँ तपाईँको खुट्टा टेक्ने ठाउँ हुँदैन. गाडी हिँडेर जानुभयो भने 1 घन्टा त त्यो बोर्डर पार गर्न मात्र लाग्छ हामीलाई. त्यो यत्रो चाप छ त्यहाँ. भनेपछि यी कुराहरूको अध्ययन हुनु पऱ्यो कि. केही मात्रामा अन्य उद्योगलाई पनि यसले असर पारेको छ, जस्तो तेलाती या बिस्कुटलाई. तर कपडा चाहिँ सबभन्दा बढी, मैले अघि डाटा दिइहालेँ तपाईँलाई, भनि नै हालेँ कि 6 खर्बको मानको सट्टामा 1 खर्ब वैधानिक र 5 बाँकी सबै अवैधानिक. अन्य वस्तुको हकमा 10% चाहिँ अवैधानिक रूपमा आउँछ होला, धेरै मात्र नहोला, मात्र कम होला. होइन अब त्यस्तै, अब जस्तै मलाई उदाहरण केही हाम्रै मन्त्रालयका केही व्यक्तिहरूले मलाई उदाहरण दिनु पर्यो कि अन्य पनि वस्तु त चोरी भएर आउँछ नि त भनेर भन्नुभयो. तर मैले भने तपाईँको अब मोटो पार्ट्स चोरी भएर आउँछ अरे. अब मोटो पार्ट्स भनेको कुरो कति आउँछ भन्ने परिमाण पनि हेर्नु पऱ्यो नि त. मैले त यहाँ 5 खर्बको डाटा दिइरहेको छु उहाँहरूलाई. अब मोटो पार्ट्सको खपत कति छ र वैधानिक कति आइरहेछ भन्ने एउटा डाटा त हुनु पऱ्यो नि त हामीसँग. या काजु चोरी भएर आउँछ, मैले उहाँलाई प्रश्न पनि गरेँ कि कति हाम्रो मोटो पार्ट्सको उत्पादन यहाँ कति छ त, एकपल्ट सरले भनिदिनु पऱ्यो भन्ने कुरा पनि मैले उहाँलाई प्रश्न गरेँ. या काजुकै कुरो उहाँले उदाहरण दिनुभयो, काजु चोरी भएर आउँछ. त काजु आएर पनि हाम्रो कुनै उद्योगलाई असर पारेन नि त. ठिक छ, हाम्रो मतलब रेभेन्यू लसेस भयो, हाम्रो राजस्वको चाहिँ त्यहाँ चुआवट भयो, तर कुनै इन्डस्ट्रीलाई एफेक्ट गरेन. तर यहाँ कपडा त्यसरी आउँदा चाहिँ स्वाभाविक रूपमा हामी उद्योगी त थलो पऱ्यो. अब हाम्रा नीति यस्ता आउँछन् जस्तो कि यहाँको बजेट आउने बित्तिकै रक्सोलको भाडा बढ्यो भन्ने हल्ला सुन्छु कि म. किन बढ्यो? अब यहाँ त कपडा त सिद्धिने भयो. कपडा सिद्धियो भने त्यहाँको कपडा फसलको 50,000 मूल्य थियो भने भाडा, एउटा सटरको भाडा थियो भने त्यो भाडा बढेर 60,000 पुग्दो रहेछ. भनेपछि हामी नीति कति बनाएका रहेछौँ, हाम्रो लागि त होइन जस्तो लाग्छ मलाई. किन हामी त थलो पऱ्यो. हाम्रो जुन प्रडक्सन लेभल हाम्रो 75-76 भन्दा अलावै थियो, त्योभन्दा पनि हाम्रो घटेको अवस्था छ. त्यो कुरा चाहिँ राज्यले मनन गर्नुपर्ने. के गर्दा चाहिँ ग्रोथमा गइरहेको थियो, के हामीले के पोलिसी फिर्ता लिँदा फेरि डिग्रोथ भयो भन्ने कुरालाई त एउटा स्टडी त हुनु पऱ्यो नि त्यसको लागि. त्यो माग र आपूर्ति र के कसरी फरक भयो. अगर त्यति नै प्रोग्रेस गर्ने हो र भ्याटले गर्दा नै हामी मतलब धेरै ग्रोथ गर्न सक्यो भने त अहिले मल्टिफोल्ड ग्रोथ भइसक्नु पर्ने नि. भएको छैन. हिजोको अवस्थामा पनि त्यति मल्टिफोल्ड कपडाले त ग्रोथ गरेन. अब त्यो गर्नलाई र सम्भावना छ. अब त्यो सम्भावनालाई त राज्यले केलाउनु पर्यो. शैलेन्द्रजी,
जितेन्द्रजीले बडा राम्रो कुरा अहिले भर्खरै गर्नुभयो, बजेट यहाँ आउँछ र सटरको भाडा रक्सोलमा बढ्छ। यो अवस्थाको अन्त गर्नको लागि के गर्नु पर्ला? सङ्घले, तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ नेपाल कपडा उद्योग सङ्घको, सङ्घले चाहिँ के गरिरहेको छ? सङ्घले अब यो अवस्था अन्त्यको लागि, यो अवस्था अन्तको लागि त अब सङ्घले भन्दा पनि सङ्घले त के गर्न सक्छ र? नीति नियम त सङ्घले बनाउन सक्दैन। सङ्घले भन्ने त हाम्रो उद्योगीहरूको वा व्यवसाय, हाम्रो उद्योगको उत्पादन जसले बिक्री गर्छ, बिक्री गर्ने मान्छेलाई पनि सहयोग पुगोस् भनेर हामीले चाहिँ सुझाव दिन सक्छ सरकारलाई। किनभने पोलिसी इम्प्लिमेन्ट गर्ने, पोलिसी बनाउने भन्ने कुरा त सरकारको हो। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, के त भन्दाखेरि आज भ्याट लागु भएको 23 वर्ष भयो, 2054 सालबाट भ्याट सुरु भयो। भ्याट सुरु हुँदाखेरि निकै छलफल भएको थियो, म त्यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा राजस्व समितिको उपसभापति थियो। त्यति बेला भ्याटको विषयमा छलफल हुँदाखेरि मल्टी भ्याटको पनि धेरै कुरा भएको थियो, तर सरकारले हामी मोनिटरिङ गर्न सक्दैनौँ, त्यति क्षमता हाम्रो विकास भएको छैन, त्यसले गर्दाखेरि अहिले मल्टी भ्याट सिस्टम हामी लागू गर्न सक्दैनौँ भनेर भन्नु। आज 23 वर्ष बितिसकेको अवस्थामा पनि हामी कहाँ मल्टी भ्याट सिस्टम लागू गर्न सकेन। इन्डियाले कति क्याटेगोरीको चाहिँ डरहरू क्रिएट गरेका छ, किन नसकिने? त्यो नसकिनुको कारण के त भन्दाखेरि हाम्रो ब्युरोक्रेट्सहरूको क्षमता अभिवृद्धि भएको छैन, म त सिधै भन्छु। जबकि हामीलाई के भन्छ त प्राइभेट सेक्टरलाई भन्दाखेरि, प्राइभेट सेक्टरले आफ्नो क्षमता विकास गर्नु पर्यो, कम्पिटेटिभ हुनु पर्यो, होइन, विभिन्न किसिमको नलेज गेन गर्नु पर्यो, हाम्रो चाहिँ इन्डस्ट्रीमा चाहिँ टेक्नोलोजी चाहिँ बढाउनु पर्यो, राम्रो राम्रो टेक्नोलोजी ल्याउनु पर्यो भनेर हामीलाई भन्छ। ठिक छ, हामीले गर्नुपर्ने विषय हो यो। भने जस्तै सरकारी निकायहरूको समन्वय, सरकारी निकायको क्षमता अभिवृद्धि गर्नु पर्दैन? आज त्यो नभएको कारणले के एउटै डर रेट 13% जुन भ्याट छ, त्यो केही कायम गरिराख्नुपर्छ त? यसलाई चाहिँ विचार गर्नु पर्दैन? सरकारी निकायको क्षमता अभिवृद्धि गरेको अवस्थामा हामीले मल्टी सिस्टम त लागू गर्न सक्छौँ। मल्टी सिस्टम लागू गरेपछि भनौँ न, कपडामा 5% होला, अरू खाद्यान्नमा चाहिँ 2% होला, कुनै आइटममा 1% होला, कुनै आइटममा बढाउनु पर्ने अवस्था छ भने 20 पनि होला, होइन, इन्डियामा 28%सम्मको चाहिँ व्यवस्था छ भनेदेखि एकदेखि छ छुटको व्यवस्था छ। अब एउटा अर्को कुरा के भन्दाखेरि, यति हुँदा हुँदै पनि अर्को एउटा कुनै पनि आइटममा, एउटा भनौँ न अब कपडाकै कुरा गरौँ, कपडामा चाहिँ कसैलाई भ्याट लाग्छ, कसैलाई भ्याट लाग्दैन, किन? राज्यको नीति यस्तो हुन्छ त, कपडा उद्योगले 50 लाखसम्मको उत्पादन गर्यो भने उसलाई भ्याट लाग्दैन, 50 लाखभन्दा बढीको उत्पादन गर्छ भने उसलाई भ्याट लाग्छ, अनि माल वस्तु त्यही हो, बजार त्यही हो, उपभोक्ता त्यही हो भनेपछि त्यो किन फरक? अनि त्यति फरकमा 13% डिफ्रेन्समा कारोबार गर्न सक्छ? यो के हो, यो लुप होल्स दिएको हो कि के दिएको हो सरकारले? यो कसको कमजोरीले यो भएको हो? कसको कमजोरीले यो व्यवस्था गरेको हो? त्यो कमजोरी त हटाउने प्रयास गर्नु पर्यो, त्यो कोसिस गर्नु। आज 23 वर्षमा पनि त्यो हटाउन नसकिने भनेको कि निजी क्षेत्रको, हामी प्राइभेट सेक्टरको वा चाहिँ हामी कपडा उद्योगीको असक्षमले हो? यतातिर विचार गर्ने कि नगर्ने? यदि यस्तै हो भने त हामी कपडा उद्योग मात्रै होइन, भोलि पर्सि बिस्तारै अन्य उद्योगहरू पनि कोल्याप्स हुँदै जान्छ। सबै बाहिरबाट ल्याउने, आयात गरेर ल्याउने, त्यसैबाट आपूर्ति गर्ने सिस्टम अप्नाउनु पर्ने हुन्छ। त्यसैले हामी सिरियस हुनु पर्यो, सरकार सिरियस हुनु पर्यो, तपाईँहरूको माध्यमबाट यो कुरा सरकारमा पनि पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल कपडा उद्योग सङ्घका अध्यक्ष शैलेन्द्रलाल प्रधान, त्यस्तै सिन्थेटिक कपडा उत्पादक एवं कपडा उद्योग सङ्घका उपाध्यक्ष जितेन्द्र कुमार लोहिया र निटेड क्लोथ अर्थात् बुनिएको कपडा उत्पादक रविन्द्र शर्मा।
हामी छलफल गरिरहेका थियौँ महामारीले कपडा उद्योगमा पारेको असरका बारेमा। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाब र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर।